मिठो आज म जाँदैछु बिहे खिच्न। ओके, एकजनाको बिहेको लागि कन्ट्राक्ट आएको थियो अनि भाइले चाहिँ दाइ ल जानु पर्यो भन्यो। सो म चाहिँ अहिले भोलिको बिहा छ, आज चाहिँ कसर बटार्ने, अरू कार्यक्रमहरू हुन्छ। सो त्यो खिच्नलाई म चलिसकेको छु बागलुङ बजारबाट। पैसा आउने मेसो हो गाई, जब खिच्नु पऱ्यो, काम गर्नु पऱ्यो, काम गरेपछि पैसा आउँछ होइन। अनि काम पैसा आएपछि अनि बल्ल भ्लगिङलाई एप्लाई गर्नु पाइन्छ। पैसा भन्ने कुरा मुभिङ रहेछ के, कस्तो मुभिङ भन्दा अब कतिपयको यो मेरो फिल्डमा पैसा इन्भेस्टै हुँदैन नि, तर मैले यो फिल्डमा इन्भेस्ट गरिरहेको छु, अर्न गरिरहेको छु एक ठाउँबाट, अरूले त्यो फिल्डमा इन्भेस्ट गरिरहेछ अनि मैले त्यहाँबाट अर्न गरिरहेको छु, अनि मलाई चाहिएको फिल्डमा फेरि अर्कोले अर्न गरिरहेछ कि। अनि मतलब पैसा भनेको एकअर्कालाई मुभिङ रहेछ कि। ओके, आफ्नो निड पुरा गर्ने हो अनि पैसा अब आउँछ जान्छ, आउँछ जान्छ, निडको खेल रहेछ कि सब। आज त बिहा हुँदैछ नि दिदी, कतै भोलि यहाँ ए ल झिलिमिली टाँगी छन् के अरे भन्नु भएको अरे, भनेपछि त्यहीँ होला बिहा होइन। ल त ए कुमार कुमार ए घर ओके, बाइकलाई हल्का शीतलमा राखौँ किन भन्दा अब बाइक तात्छ नि त, यतिमा राखेपछि आफूलाई नै ढुक्क भयो होइन। लगाइस बिहाको लोकेसन ऊ त्यहाँ धजा पटक्क देखिसक्यो। सो सी यु सुन बेबी। यहाँ पाएको खुफिया सूचनाको अनुसार यताबाट बाटो कस्तो छ अरे, यताबाट बाटो एकदम खतम छ अरे, यताबाट नजानु यताबाट जानु भन्नुहुन्थ्यो उहाँहरूले होइन। कताबाट जानु म अब जानु ल, त्यसपछि तिमीहरूले अब यताको बाटो कस्तो छ म हेर्दै हेर्दै जान्छ है त। ल आज बिहा खिच्यो लगभग 3:30 भयो, अब यहाँबाट निस्किन्छु। ओके, यो कुन ठाउँ हो, बुनिया बुनिया अरे हो बुनिया हो। ल तिमीहरू के खेलेर बसेको, भलिबल ल। ओके, हेभ अ गुड टाइम, ल बाई बाई। ऊ भाइको नि रिदम गऱ्यो नामक च्यानल छ अरे होइन, भोलि पर्सि ब्लगर हुनुपर्छ है त। ल बस है, म तिमीहरूले यताको बाटो कस्तो रहेछ यताको बाटो हेर्दै हेर्दै जान्छु म है त। बाई बाई। ऊ मसँग बेलाउँती स्याहार खाने हो, बेलाउँती ल बाई बाई बाई। ल गाई चलिएको म, यहाँ बिहा पनि खिच्यो अनि यताबाट चाहिँ बाटो तल नगरपालिका निस्किने बाटो छ अरे, कस्तो छ मलाई थाहा होइन, म हिँडेको छैन यो बाटो, फर्स्ट टाइम हो मेरोलाई। अनि यहाँ एकछिन बसेँ, 3:30 जति भयो खिचेँ, बिहा चाहिँ भोलि हो, आज चाहिँ जस्ट कसर बटारेको मात्र, अनि ग्रह शान्तिको होइन बिहाको अगाडिको धेरै प्रोग्रामहरू हुन्छ क्या। सो त्यही हो, ओहो बाँसघारीतिर खसेला, बाटो त खत्रै छ त। ओके, बाटो यताबाट 80 लहदाइ नजानु भन्दै केटाहरूले फेरि आफू यहाँ भ्लग बनाउनु हुन्छ भनेर हालिहाले, भ्लगमा फेरि यस्तो यस्तो बाटो हालेपछि चल्छ कि भन्नु पऱ्यो है भ्लगमा। अनि एउटाले त त्यो हामीले त्यो भाइहरूसँग मागेर मही खाएको भिडियोमा त डेन्जर कमेन्ट आइरहेको छ त, गाली पुरा, मही खाएर पैसा दिनुपर्छ अरे, तिम्रो गाउँतिर दिनुपर्छ होला दोस्त मही खाएर पैसा, हाम्रो गाउँतिर मही खाएर होइन भात खाएर नि पैसा दिनु पर्दैन क्या, तिमी ढुक्क आउन है। अरू त मलाई केही लागेको छैन, धेरैले चाहिँ अब त्यो बाबु नानीहरूलाई पैसा दिएको भए हुन्थ्यो भन्नुहुन्छ, ल ठिक छ ल दिउँला अरे होइन, तर हाम्रो घरतिर गाउँ घरतिर त त्यस्तो चलन छैन क्या। ओके, मही खाने ओके, अनि घर घर तिमीले खानै खाना आऊ न, तिमीलाई एक छ खाना त मजाले खुवाएर पठाइदिनु सक्छ क्या है। ओके, दुध मही गोरस खानु भनेको रक्सी खाँदाखेरि यो पैसा तिर्नुपर्ने है, अझ रक्सी नै खाँदा पनि तिर्नु पर्दैन क्या गाउँघरतिर त है, मगर गाउँतिर जाने भने तिम्रो एउटा घर छिरे बित्तिकै एक गिलास एक गिलासको दरले तिमीले झ्याप त तिमी एउटा गाउँ डुल्न निस्क्यौ भने हुन्छ ओके। सो त्यसको लागि टेन्सन लिनु पर्दैन, गाउँघरतिर बाटो चाहिँ यस्तो रहेछ बरु। विवाहमा आउनु भएको, बिहामा आउनु भएको, ल म नि भर्खर बिहा खिचेर आएको हजुर, ल ल जानु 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 ए अड्के छ यहाँ त। ओहो बाटो त यहाँ अलिकति उ रहेछ के, यहाँसम्म त टेम्पो नै आइरहेको रहेछ,
ला बाटो चाहिँ दाजै टेम्पो त उड्छ के रे हैन तर यार टेम्पो खत्रै बनाएको यार अहिले सही चले यस्तो बाटो ढुक्क आइदिए यार एक दिन टेम्पो ब्लग हान्नु पर्ला जस्तो छ यार तर यो टेम्पो मलाई लास्ट डर लाग्छ नि गाई यार टेम्पो किन डर लाग्छ भनेपछि यो हिँड्दा हिँड्दै मलाई है फर्केर आस्तो लाउँछ क्या टेम्पो त मैले पहिला सानोमा त रिक्सा बहुत चलाएँ होइन रिक्सा चलाउने बेलामा चाहिँ कस्तो हुन्थ्यो भने चाहिँ यस्तो कुदाउँदै गयो अनि टर्निङ हान्दा यस्तरी काट्यो भनेको त सर पल्टिने कि रिक्सा चलाउँदाखेरि सो मलाई यो टेम्पो पनि त्यस्तै जस्तो लाग्छ क्या तिन पाङ्रे गाडी त त्यो एक साइडबाट टर्निङ काट्ने भने अर्को साइडबाट घुल्टिन्छ जस्तो लाग्छ ल हेर्न हो त्यस्तो हुँदाखेरि त ल हेर्दा हेर्दा फेरि अगाडि भक्क जाला फेरि टेम्पो कन्टेन्ट क्या त्यस्तो सोच्नु हुन्न गाइस बरु कन्टेन्ट 200 भ्युज कम आओस् बरु होइन 100 भ्युज कम आओस् हुन्छ नि 100 भ्युज भन्दा आउँदै आउनु काँड 200 भ्युज कम आओस् भन्ने र है आया गाह्रो गाह्रो साह्रो अप्ठ्यारो पारेर सो हाम्रो चाहिँ बिहाको सुटहरू पनि गरिन्छ मैले मेन हेर्दिनँ मैले चाहिँ भाइसँग त्यो टास्कहरू अलिकति कम्प्लेक्स पऱ्यो भने चाहिँ म गइदिन्छु नत्र भने चाहिँ भाइले साइनिङ सन स्टुडियो नामक हाम्रो चाहिँ स्टुडियो छ तपाईँहरूले चाहिँ त्यहाँ तपाईँहरूको कुनै पनि फङ्सनहरूको है अल ओभर द नेपाल है नेपालभरि जहाँसुकै भए पनि हामी जान्छ म कहाँ कहाँ पुरा सुट हान्नेछु भाँके बर्दिया कहाँ कहाँ गएर सुट हान्नेछ अरे जस तपाईँहरूलाई चाहिँ अब तपाईँको अब बिहा बर्तन होइन केही पनि कुनै पनि के भन्छ त्यसलाई प्रोग्रामको तपाईँको सुटिङ गर्नु छ खिच्नु छ क्यामराम्यान चाहिएछ भने प्लिज चेक द साइनिङ सन स्टुडियो म पेजको लिङ्क हाम्रो फेसबुकमा सिधै गएर साइनिङ सन स्टुडियो हान्नुभयो भने भेटिहाल्नुहुन्छ ओके यो टेम्पोलाई ओभरटेक गर्ने कि नगर्ने हो हान्दिउँ है यता चाहिँ कहाँ आयो है नयाँ ठाउँ आयो त म त यार आम्बो इठो उहिलीको साथमा हामी कहाँ आइपुग्यो यार बागलुङ बजार त त्यहाँ छ के अरे है ए ठिक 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 मैले बल्ल थाहा पाएँ हामी कहाँ आयो भनेर हामी आयो पहिला बागलुङको नगरपालिका भएको भयो भन्थ्यौँ ओके बागलुङको पहिलाको नगरपालिका यहाँ थियो अनि नगरपालिका यस्तो माथि ल्याएर राखेर अनि पछि चाहिँ यहाँ सशस्त्रको क्याम्प आएको छ अहिले अनि नगरपालिका चाहिँ तरै सर्यो क्या उहाँ मान्छेलाई काम पर्छ बजारमा अनि नगरपालिका यति माथि छ फेरि अरू अरू अफिस पनि यतै भइदिएको भए केही हुन्थेन क्या होइन यति नगरपालिकालाई मात्र यहाँ आउँदाखेरि त अनि झ्याउ भइहाल्छ नि मान्छेलाई होइन अनि यहाँबाट काम बोकेर फेरि प्रशासन जाऊ प्रशासन बजारमा छ फेरि नगरपालिका आऊ नगरपालिका यहाँ छ टाढा भयो नि त त्यो एकदम यो भनेको अनसस्टेनेबल डेभलपमेन्ट अनि अनम्यानेज डेभलपमेन्ट भन्छ क्या यस्तो भयो भने है धेरै कुरा त म एक्सप्लेन गर्न चाहन्न त्यही पनि जस यो कुरा पनि सही कुरा छ भने लामो समय टिक्छ गलत कुरा वा राम्रो छैन भने केही समय टिक्छ अनि त्यो हराइजान्छ होइन यहाँ माथि त के अर्कै छ त चल्दिउँ न त के को भगवान् हो यो ए धौलागिरी वीरेन्द्र मावि धवी मावि त यहाँ रहेछ त होइन नाइस म त थाहा छैन ए धवी माविबाट त बागलुङ त बवाल देख्दो रहेछ त नि धवी माविमा बाइक कुदाइदिउँ त यसो धवी माविको भ्युअर्सहरू हुनुहुन्छ भने तपाईँको स्कुलमा बाइक यु आई राइड ए ढुक्क धर त ढुक्क धवी माविको स्कुलभित्र बाइक आएछ धवी माविमा मिठो जम्प त्यहाँबाट फुत्त जम्प हान्दै कस्तो मिठो जम्प हान्ने
मजा आयो। खास यस्तो नगर्ने त अब नगर्ने हो बेबी तिमी, किन यस्तो गऱ्यौ? दुःख तिमीलाई हो कसले कसले आई के हो दोस्त? ए टाइट गाइज यार, बिग नुकसान भयो नि यार, बिग नुकसान भर्खर पो याद गरेँ। ल जम्प हानेको त ब्राकेटै भाँचिराखेको रहेछ क्या, ए हौडा के अब टाइट भर्खर हिँड्छु त याद गर्छु यार। हेर त यस्तो नक्कली हुँदो रहेछ ब्राकेट यार, नयाँ हालेको गाइज यो साइडको मैले अस्ति भर्खर 1900 तिरेर यार, सोरुमको चाहिँ 3700 कति भन्थ्यो। यस्तो जम्प त कति हाने हाने यार पहिलाको ब्राकेटले, यो ब्राकेट त लास्ट कमजोर रहेछ नि त नि। हेर त एक जम्प झेल्न सकेन क्या यसले खास। यो साइलेन्सरले हो कि सब कुरा यसको यसको बनाएको भनेको, यो साइलेन्सर गरौँको छ नि त। लप्सी एक जम्पले 1900 छ आइदियो अब फेरि खाएन 1800 1900, ओरिजिनल हाल्यो भने त 3700 कति छ यार टाइट। एक जम्पले त्यत्रो हिँडाइदियो यार, आम्बो गाइज यार भ्लगर बल्ली पा बनि पालिन चिनिन गाह्रो छ नि यार गाइज, देख्नु भयो स्ट्रङ भयो ला आँच पनि हाले अब के बाँकी छ त नि। झ्याउ लाग्ने यार, एक जम्प हान्न पाएन ल त्यो साइलेन्सर त त्यस्तो भइरहेको यार। दादा यार बिस्तारै यार, धबी माभी गएर चलपल हानेको ब्राकेटै भाँचियो कि राम्रो धेरै राम्रो, गुड जम्प, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू। अलि घुम्छुमा रोक्यो ब्राकेट, अहिले त केही भएको छैन, ब्राकेट त गयो गयो अब, ब्रेक हुन्छ कि उन्न, ब्रेक लाउन मिल्छ कि? ब्रेक त बजारसम्म त झारौँ नि, यतिकै स्टार्ट हानेन क्या अहिले त, के भयो खोइ त्यहाँबाट एक जम्प हानिदिएको बाइक त गयो यसैले। अर्को बाइक किन्यो भने एन्ड क्रिसमस भिन्टेज तरिकाले गराएर राख्नुपर्छ, घरमा सजाएर सो पिस बनाएर होइन, यो बाइकले यति के के गर्छ, यति दुःख सह छ अहिले दोस्त हान दोस्त ओए कहाँ आउँछ नि धोरपाटन भर्खर खाना खाएर आएको निकाल्ने यो दोस्त आना दोस्त मेरो बाइक ल्याएर आऊ त के रे टावेल के हो बाइक यस्तो हुँदैन मे ए साथी धकेला साथी खोइ ए आउँछ नि वो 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 लुगाएर त बिरुवा बाग्लिङ गाइस, यस्तो दाम देखियो बाइक पनि राखेको छौँ अनि यहाँ बसेर चिसो चिसो खायौँ एकछिन गफसप गऱ्यौँ, अब बाइक लगाएर फेरि वर्कसप जाने होला। एउटा राइडले यस्तो गऱ्यो यार, केटा हो ब्लगिङ ब्लगिङ भनेर हिँड्छन् केटाहरू, युट्युबबाट इन्कम हुने एक सुको होइन, केटाहरूले आफ्नो बाइक मैले पिच्छे भाँचे खान भाँचे खान अन्त रिच किडहरू भएपछि यस्तै बनाउनु पर्यो कि ओए हान्यो बल्ल हान्यो ल अब चाहिँ बल्ल होला ल गाइस ल अब कति कति नलाग्ने थाहा होइन एउटा राइडले कति निकाल्छ दसा भन्छ नि साथीले, मैले दसा भनेको यसले दसा होइन कन्टेन्ट हो कन्टेन्ट अरे 3000 कन्टेन्ट 3000 कन्टेन्ट हो, आवर एस्टिमेट इज 3K बट वी डोन्ट नो हाउ मच इट विल टेक या ल गाइस थ्याङ्क यू फर वाचिङ टिल नाउ, अब यसलाई यहाँबाट अब बजार पिइन्छ झारिहालिन्छ अनि त्यसपछि वर्कसप लाने अब कति कति लाग्छ अब भइहाल्छ होइन अब हेरौँ।
So thank you for watching till now. See you in another vlog and another episode, guys. Bye bye. Peace.